हुन्छ सबैजनालाई धन्यवाद र न्यानो स्वागत पनि भन्न चाहे। अनि मार्टिन चौतारीलाई सर्वप्रथम त यो इभेन्टमा मलाई बोलाउनु भएकोमा धेरै थ्याङ्क यू। मैले 2017मा क्लाइमेट एक्टिभिजम सुरु गरेदेखि नै मार्टिन चौतारीले गर्ने इभेन्टहरू चाहिँ एकदम फलो गरिरहेको हुन्थेँ। यहाँ आउने चाहिँ मौका पाएको थिइनँ, तर कोभिडको बेलामा चाहिँ धेरै यो महिलाको चाहिँ पोलिटिक्समा कस्तो छ रिप्रेजेन्टेसन भन्नेदेखि लिएर चाहिँ धेरै लोकल कम्युनिटीको इस्युजहरू चाहिँ मैले मार्टिन चौतारीले गरेको इभेन्टहरू फलो गरिरहेको थिएँ र म आज यहीँ आफै आएर चाहिँ स्पिकरको रूपमा बोल्नु पाउँदाखेरि एकदमै अनर फिल गरिरहेको छु। र धेरैजना मैले चिनेको सँगै काम गरेको साथीहरू पनि हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, मिलन दाई स्पेसली होइन, तपाईँहरूलाई पनि एकदमै स्वागत भन्न चाहे। मेरो प्रेजेन्टेसन चाहिँ म सुरु गर्न चाहन्छु। अलिकति चाहिँ आई थिङ्क बेसिकबाटै जाउँ जस्तो लाग्छ, किनकि सबैजनालाई क्लाइमेट चेन्जको बारेमा थाहा नहुनसक्छ। हामीले भन्दाखेरि चाहिँ एकदमै अब एक दिनको छोटो समयको लागि चाहिँ हामीले मौसम भनिरहेको हुन्छौँ भने चाहिँ लामो समयको मौसम जस्तै चाहिँ वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसनको हेर्ने हो भने उसले चाहिँ के भन्छ भने 30 वर्षको डाटालाई लिएर चाहिँ उसले क्लाइमेट भनिरहेको हुन्छ। त्यसमा चाहिँ चेन्ज फेरबदललाई हेरेर चाहिँ उसले क्लाइमेट चेन्ज भनिरहेको हुन्छ भने हामीले यो UNFCCC युनाइटेड नेसन्स फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज भन्छ। यो चाहिँ युएनको क्लाइमेट चेन्जमा काम गर्ने बडी हो। जस्तै चाहिँ युनिसेफले चिल्ड्रेनमा काम गर्छ, युनेस्कोले बेसी एजुकेसनमा काम गर्छ, त्यसरी नै चाहिँ UNFCCC चाहिँ क्लाइमेट चेन्जमा चाहिँ काम गरिरहेको छ। यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ डिरेक्टली इन्डिरेक्टली चाहिँ मानिसको एक्टिभिटीबाट, मानव गतिविधिबाट चाहिँ जुन चेन्जेसहरू आइरहेको छ होइन, यसलाई चाहिँ हामीले क्लाइमेट चेन्जको रूपमा चाहिँ बुझ्न सक्छौँ। अनि हामीले अर्को बुझ्नुपर्ने कुरा चाहिँ क्लाइमेट चेन्जले चाहिँ सबैलाई असर गरेको छ, नेपाललाई मात्र होइन अथवा श्रेया केसीलाई मात्र होइन, अमेरिकाको एउटा नागरिकलाई पनि, चाइनालाई पनि, जापानलाई पनि सबैलाई चाहिँ असर गरेको छ। कोही पनि चाहिँ क्लाइमेट चेन्जको असरबाट चाहिँ मुक्त छैन। यो चाहिँ फरक हुनसक्छ। को चाहिँ धेरै असर भोगिरहेछ, कसले चाहिँ कम असर भोगेको छ त, त्यो चाहिँ फरक हुनसक्छ। त्यो चाहिँ उनीहरूको पैसा कति छ, उनीहरूसँग फाइनेन्सियल रिसोर्सहरू, टेक्नोलोजी कति छ, अथवा चाहिँ म्यान पावर कति छ होइन, उनीहरूको क्यापेसिटी कति छ, एडप्टिभ क्यापेसिटी, त्यसमा चाहिँ भर पर्छ। तर चाहिँ क्लाइमेट चेन्जको असर चाहिँ सबैले भोगिरहेको हुन्छौँ। अनि यो डाटा पनि मैले अलिकति इम्पोर्टेन्ट राखेर चाहिँ राख्न चाहेँ। हामीले चाहिँ प्री इन्डस्ट्रियल एरा भन्छौँ, यो लगभग 1850देखि 1900सम्मको होइन, त्यो पछाडिको एरालाई चाहिँ। अनि हामीले हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ एटमोस्फियरमा चाहिँ कार्बन डाइअक्साइड जुन चाहिँ एउटा ग्रिन हाउस ग्यास हो, जसले चाहिँ सनबाट आएको रेजहरूलाई चाहिँ एब्जर्भ गर्छ र जान दिँदैन होइन, त्यसलाई चाहिँ भनिरहेको हुन्छ। त्यसको चाहिँ कसरी बढिरहेको छ त भनेर हामीले हेर्न सक्छौँ। 1980तिर हेर्दाखेरि चाहिँ लगभग अलमोस्ट 341 को पार्ट्स पर मिलियन भनेर चाहिँ थियो कार्बन डाइअक्साइड चाहिँ। र अहिले 2020मा आइपुग्दाखेरि चाहिँ लगभग 415 होइन, अझ 2022को हेऱ्यो भने त 421सम्म पनि चाहिँ बढिरहेको देख्छौँ। यसले चाहिँ एटमोस्फियरमा कति छ त कार्बन डाइअक्साइड ग्यास भनेर चाहिँ यसले गर्छ। र कार्बन डाइअक्साइड ग्यास चाहिँ एउटा हिट ट्र्यापिङ ग्यास भएको हिसाबले पनि यसको चाहिँ पार्ट्स पर मिलियन चाहिँ एटमोस्फियरमा बढ्दै जाँदा चाहिँ टेम्परेचर पनि बढ्दै गइरहेको चाहिँ हामीले देख्न चाहिँ सक्छौँ। अर्को यो अलिकति टपिक मैले राखेको छु, यसलाई क्लाइमेट चेन्ज भन्ने, क्लाइमेट क्राइसिस भन्ने भनेर धेरै पोलिसी मेकर्सहरूले चाहिँ अब क्लाइमेट चेन्ज नै भनिराख्नु भएको हुन्छ, यसलाई चाहिँ एकदम न्युट्रल टर्मको रूपमा। तर अहिले हेर्ने हो भने चाहिँ विश्वको तापक्रम चाहिँ 1.2 डिग्री सेल्सियसले चाहिँ बढिसकेको छ प्री इन्डस्ट्रियल एरा भन्दा चाहिँ होइन। अब अर्थमा चाहिँ सबै कुरा ब्यालेन्समा हुने भएको हिसाबले चाहिँ 0.1 बढ्दाखेरि पनि हामीले हेर्दा चाहिँ 1.2 त बढेछ भन्लाम। तर चाहिँ हरेक यो अर्थको पुरै लिभिङ सिस्टम चाहिँ यसमा डिपेन्ड गर्ने भएको हिसाबले चाहिँ यो चाहिँ एकदमै भयानक नम्बर चाहिँ हो 1.2 बढ्नु भनेको चाहिँ। अनि वार्मिङ चाहिँ सबैमा सेम छैन, 1.2 चाहिँ एभरेज हो। कुनैमा चाहिँ 1.2 भन्दा धेरै 2 पनि भइसकेको छ, कुनैमा 2.5 पनि भइसकेको छ। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। अनि नेपाल चाहिँ एज अ हिमालयन कन्ट्री भएको हिसाबले पनि हामीले हिमालमा चाहिँ 0.3 डिग्री सेल्सियस प्लसले चाहिँ टेम्परेचर बढिरहेको छ भनेर चाहिँ भन्छौँ। अनि इसिमोड जसले चाहिँ हिमालमा धेरै काम गर्छ, अध्ययनहरू गरिरहेको हुन्छ, उसले एउटा स्टडीमा चाहिँ एकदम अलार्मिङ रिपोर्ट निकालेको छ। उसले के भनेको छ भन्दाखेरि चाहिँ यो शताब्दीको अन्त्यसम्ममा पनि चाहिँ टेम्परेचरको इन्क्रिज रेट चाहिँ 1.5मा लिमिट गर्न सक्यौँ भने पनि चाहिँ हाम्रो हिमालको चाहिँ 1/3 हिमालको चाहिँ ग्लेसियर्सहरू चाहिँ मेल्ट भएर जानेछ भनेर चाहिँ उसले एकदम अलार्मिङ फाइन्डिङ चाहिँ निकालेको छ। र अझ भर्खरकोमा त त्योभन्दा पनि भयानक स्थिति हुनेछ है भन्ने खालको कन्डिसन चाहिँ उसले देखाएको छ। अनि द लास्ट 8 इयर्स, अहिले अगाडिको 8 वर्ष चाहिँ सबैभन्दा हटेस्ट इयर चाहिँ रहेको थियो। अनि हरेक डिकेड चाहिँ अब यो डिकेड अर्को डिकेड, यो हरेक अहिले गरेको डिकेड चाहिँ झन् धेरै चाहिँ हट चाहिँ हुँदै गइरहेको छ। र हामीले एउटा मेम पनि आएको थियो होइन, धेरै सोसियल मिडियामा सेयर भएको थियो, तपाईँहरूले याद गर्नुभयो कि भएन। हामीलाई अहिले लाग्न सक्छ कि अहिले एकदमै हाम्रो समयको लाइफको चाहिँ हटेस्ट टाइम हो भनेर, तर 20 वर्षपछि फर्केर हेऱ्यौँ भने चाहिँ आजको समय चाहिँ कुल पनि लाग्न सक्छ भन्ने हिसाबमा चाहिँ। त्यसले भन्दाखेरि चाहिँ हरेक डिकेडमा चाहिँ टेम्परेचर बढ्दै जानेछ र अझै तातो हुँदै जानेछ भन्ने कुरा हो। र IPCC भन्छ यो इन्टर गभर्मेन्टल प्यानल अन क्लाइमेट चेन्ज, यसले चाहिँ क्लाइमेट चेन्जमा रिसर्च आर्टिकलहरू हुन्छ नि, मेनली एकदमै कम्प्रिहेन्सिभ रिसर्च चाहिँ गरिरहेको हुन्छ। उसको चाहिँ यो वर्किङ ग्रुप 1 यसले चाहिँ फिजिकल साइन्स
चाहिँ एउटा रिपोर्ट निकालेको थियो 6 एसेसमेन्ट रिपोर्ट भन्छौँ। अनि त्यसले चाहिँ एकदमै धेरै भयानक फाइन्डिङहरू निकालेको भएको हिसाबले चाहिँ युएनको सेक्रेटरी जेनरल जो एन्टोनियो गुटेरेस हुनुहुन्छ अहिले, उहाँले चाहिँ त्यसलाई एउटा कोड रेड फर ह्युम्यानिटी, यो रिपोर्ट चाहिँ ह्युम्यानिटीको लागि नै कोड रेड हो, यसमा सबैजना अब काम गर्नुपर्छ, खतरनाक समय आइसकेको छ भनेर चाहिँ उहाँले देखाउनु भएको थियो। र मैले एउटा राखेको छु क्लाइमेट क्लक भनेर, तपाईँहरूले पनि हेर्नुभयो भने पाउन सक्नुहुन्छ। यसले चाहिँ देखाउँछ हामीसँग कति समय बाँकी छ त भनेर। अब ग्लोबल वार्मिङ चाहिँ 1.2ले बढिसकेको छ। अनि प्यारिस एग्रिमेन्ट भन्ने छ एउटा, अनि त्यो एग्रिमेन्टले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ टेम्परेचर इन्क्रिज रेटलाई चाहिँ 1.5मा लिमिट गर्ने भनेर भनिरहेछ। अनि 2030सम्ममा चाहिँ हामीले धेरै कामहरू गर्नुपर्ने छ। हामीसँग चाहिँ अब यसलाई कन्ट्रोल गर्ने, यसमा काम गर्ने समय भनेको चाहिँ 9 years to month भनेर हेर्न सक्छौँ। यो हिजो राति मैले 8:30 बजे लिएको डाटा हो होइन, आज अलिकति फरक हुनसक्छ। यसरी चाहिँ हामीले हेरिरहेको चाहिँ यो पनि हेर्न चाहिँ सक्नुहुन्छ डाटाको उसमा चाहिँ। अलिकति यो मैले यो इनइक्वालिटीको देखाउनको लागि मात्रै हो होइन। अक्सफाम भन्ने एउटा च्यारिटी अर्गनाइजेसन छ, उसले गरेको स्टडीमा चाहिँ यो फाइन्डिङ देख्न सक्नुहुन्छ होइन। उसले के भनेको छ भन्दाखेरि चाहिँ संसारको सबैभन्दा धनी 10% मान्छेले जति एमिसन गर्छ त्यो एमिसन चाहिँ उसले चाहिँ हाफ एमिसन चाहिँ गर्छ। संसारको सबैभन्दा धनी 10%ले चाहिँ विश्वमा भरेको चाहिँ हाफ एमिसन चाहिँ गर्छ भने चाहिँ पुवरेस्ट हाफ जो हुनुहुन्छ, जो चाहिँ लगभग 3.1 बिलियन पपुलेसन, उनीहरू चाहिँ जस्ट 7%को लागि चाहिँ रेस्पोन्सिबल हुनुहुन्छ। यो चाहिँ रेस्पोन्सिबल को हो र इम्प्याक्ट भोग्ने चाहिँ को हो त भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ एकदमै कम रेस्पोन्स एकदम नेग्लिजिबल एमिसन छ, तर पनि उहाँहरू चाहिँ धेरै क्लाइमेट चेन्जको इम्प्याक्टलाई भोग्ने एकदम भनरेबल्समा चाहिँ पर्नुहुन्छ। अनि यसरी हेर्दाखेरि चाहिँ क्लाइमेट चेन्ज भनेको एउटा इन्भाइरोमेन्ट प्रब्लम मात्र होइन रहेछ, यो त एउटा पोलिटिकल प्रब्लम पनि रहेछ, यो त एउटा इनइक्वालिटीको प्रब्लम पनि रहेछ। यसमा काम गर्नको लागि चाहिँ हामीले रुख मात्र बचाएर भन्दा पनि चाहिँ इन्भाइरोमेन्टपट्टि मात्र फोकस हुनुभन्दा पनि समाजमा भएको सोसियल, पोलिटिकल, इकोनोमिकल यस्तो कुराहरूलाई पनि चाहिँ ग्र्याब गरेर चाहिँ काम गरिनुपर्छ है भन्ने यसले चाहिँ अलिकति पुष्टि गर्छ। अलिकति यो मैले एउटा दिदीले जुन भन्दै हुनुहुन्छ आइआइडीले गरेको एउटा यो एनिमेसन भिडियो चाहिँ, यसमा एउटा ब्लग पनि लेखेको छु मैले, लस एन्ड ड्यामेज इन नेपाल भनेर युट्युब त गुगलमा हेर्नुभयो भने पाउनुहुन्छ। यो चाहिँ 2.5 मिनटको भिडियो छ, यसले धेरै कुरा भन्छ जस्तो लागेर मैले चाहिँ यो देखाउने अनुमति मागेँ तपाईँहरूसँग। साउन्ड सुनिन्छ है यतिको? नेपाली हुनु पाएकोमा मलाई गर्व लाग्छ। यहाँ मानिसहरू प्रकृतिसँग समन्वय गरेर बसेका छन् र जलवायु सङ्कटले हाम्रो सुन्दर देश पनि असुरक्षित यो सेयर भयो एकचोटि हेरिदिनुहोस् न। अगाडिकै स्लाइड चाहिँ आइरह्यो कि यो चाहिँ आयो आयो अगाडिको स्लाइड चाहिँ देखाइरहनु। नेपाली हुनु पाएकोमा मलाई गर्व। यहाँ मानिसहरू प्रकृति समन्वय गरेर बसेका छन् तर जलवायु सङ्कटले हाम्रो सुन्दर देश पनि असुरक्षित रहन सकेन। यी असरहरूसँग जुझ्दा जुझ्दै हामी आफ्नो क्षमता नेपाली हुनु पाएकोमा मलाई गर्व लाग्छ। यहाँ मानिसहरू प्रकृतिसँग समन्वय गरेर बसेका छन् तर जलवायु सङ्कटले हाम्रो सुन्दर देश पनि असुरक्षित रहन सकेन। यी असरहरूसँग जुझ्दा जुझ्दै हामी आफ्नो क्षमताभन्दा बाहिर गइसकेका छौँ। हिमालबाट बग्ने नदीहरू बग्लिँदै गएका छन्। यसकारण नदीहरूको बहाव बढ्नाले सम्पूर्ण गाउँ बस्तीमा सुखार पारेको छ। भौगोलिक रूपमा तल बस्ने समुदायहरूको ज्यान र धन सधैँ जोखिममा रहेको छ। यस्ता किसिमको जोखिमले जनमानसमा डर र मानसिक यातना फैलिरहेको छ। आफ्नो गाउँ बस्ती बचाउनको निम्ति ढुङ्गाको पर्खालहरू लगाउने र वनजङ्गल बचाउने यस्ता प्रयासहरूले पनि जलवायु परिवर्तनको असरहरू रोक्न सकेको छैन। अन्य विकासशील देशहरूमा जस्तै नेपालमा पनि धेरै मानिसहरू आफ्नो जीविकोपार्जनको लागि कृषि पेसामा निर्भर रहेका छन्।
त्यसैले पनि जलवायु परिवर्तन गर्नको लागि हाम्रो भूमिका न्यून रहे पनि यसका असरहरू हामीले सबैभन्दा धेरै भोग्दै आइराख्नु परेको छ। मेरो परिवार पनि कृषि पेसामा संलग्न हुनुहुन्थ्यो, तर जति नै मेहनत गरे तापनि उब्जनी एकदमै कम हुने कारणले गर्दाखेरि यो पेसा त्याग्नु पर्यो। तापक्रम बढ्ने कारणले गर्दाखेरि बालीहरूमा नयाँ रोगहरू आइरहेको छ। अरूहरूले जस्तै मेरो परिवारले पनि नयाँ अवसरहरूको लागि बसाइ सर्नु पर्यो। अहिले म सहरमा बस्छु, तर यहाँ पनि मनसुनमा हुने भारी वर्षाको कारण विनाशकारी बाढीहरू आइरहेको छ। त्यसैमा उब्जनी कम हुनुको कारणले गर्दाखेरि हाम्रो प्रतिशोधात्मक समाजमा पुरुषहरूलाई थप दबाव सृजना भएको छ। खडेरीको कारणले गर्दाखेरि दाउरा र पानीको लागि महिलाहरूले लामो यात्रा तय गर्नुभएको छ, जसकारण उनीहरू यौन हिंसाको शिकार हुने सम्भावना बढिरहेको छ। खाद्य अभावको कारण धेरै किशोरीहरूले आफ्नो विद्यालय छाड्नु परेको छ अथवा वैवाहिक विवाहमा बाँधिनु परेको छ। यी परिवर्तनहरूले हाम्रो समाजको स्थिरतामा ल्याउने जोखिमहरू देख्दा मलाई निकै दुःख र डर लाग्छ। विश्वका नेताहरूले हाम्रो जस्तो अल्पविकसित मुलुकमा जलवायु परिवर्तनका कारण भइरहेको हानि र नोक्सानीको मुद्दालाई पहिचान गर्नुपर्छ र आर्थिक तथा प्राविधिक सहयोग पुर्याउनको निम्ति ठोस कदमहरू चाल्नुपर्छ। जलवायु परिवर्तनका कारण भइरहेको हानि र नोक्सानीको दुष्चक्र तुरुन्तै अन्त्य हुनुपर्छ। हुन्छ, यो भिडियोले पक्कै पनि नेपालमा क्लाइमेट चेन्जको असरहरूको बारेमा अलिकति थाहा पाउनु भयो होला भन्ने मैले आशा राखेँ। अनि साथै यो चाहिँ एकदम मेरो पर्सनल स्टोरी भएकोले पनि म आफै पनि इमोसनल हुन्छु होइन। यो चाहिँ आई थिङ्क हरको स्टोरी हो जस्तो लाग्छ। नेपालमा चाहिँ अब तराई रिजनदेखि लिएर हिमालदेखि लिएर पहाडदेखि लिएर कुनै पनि रिजन चाहिँ क्लाइमेट चेन्जको असरबाट अछुतो छैन नि त। कोही चाहिँ बाढीबाट, कोही चाहिँ ग्लफ, ग्लासियल लेक, आउटबर्स्ट फ्लड भन्छ, हिमताल विस्फोटन हुने होइन, कुनैमा चाहिँ खडेरी, यस्तो धेरै असरहरू भइरहेको हुँदा चाहिँ यो स्टोरी चाहिँ आई थिङ्क सबैजनाले किनैमा चाहिँ कनेक्ट गर्न पाउनुहुन्छ जस्तो लाग्छ मलाई। र अलिकति अगाडि बढेर हेर्दाखेरि चाहिँ अब नेपालले क्लाइमेट चेन्जमा कस्तो काम गरिरहेछ त, क्लाइमेट चेन्ज चाहिँ नेपालको लागि कतिको अटेन्सन पाइरहेछ, नेपालको लागि प्रायोरिटी हो कि होइन त भन्दाखेरि मैले यो त्यो पोइन्टहरू राखेको छु। अब एउटा हेर्ने हो भने चाहिँ नेपालको चाहिँ अब हाम्रो 2001 र 2011 को डाटा हेर्ने हो भने नेपालको एमिसन चाहिँ डबल भएको देख्छौँ हामीले। पहिला चाहिँ 0.027 भन्थ्यौँ भने अहिले चाहिँ 0.056ले चाहिँ बढेको छ होइन। यसरी चाहिँ हेर्न सक्छौँ। नेपालको चाहिँ अलिकति अब हामी तपाईँहरूले क्लाइमेट चेन्जमा धेरै पोलिसीहरू बनेको छ, हेर्नुभयो भने के लेखेको हुन्छ भन्दाखेरि चाहिँ धेरैमा चाहिँ नेपालको एम भनेको चाहिँ सोसियो इकोनोमिक प्रस्पेरिटी अचिभ गर्ने। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ क्लाइमेट रेजिलियन्ट डेभलपमेन्ट प्लानिङहरूको थ्रुबाट चाहिँ भनिरहेको हुन्छ। अनि डेभलपमेन्ट चाहिँ हामीलाई सधैँ प्रायोरिटी हो, हामी एज अ लिस्ट डेभलप कन्ट्री भएको हिसाबले पनि। अनि 2026 सम्ममा चाहिँ नेपाल एलडिसीबाट, लिस्ट डेभलप कन्ट्रीबाट चाहिँ लोवर इन्कम मिडल कन्ट्रीमा चाहिँ एटलिस्ट पनि एउटा डेभलपिङ कन्ट्रीको स्ट्याटसमा चाहिँ जाने भनेर चाहिँ निर्णय गरेको छ। त्यो हुँदा गर्दाखेरि चाहिँ डेभलपमेन्टको एकदमै धेरै प्रायोरिटीहरू चाहिँ नेपालले राखेको छ। अनि विकासको कुरा गर्दाखेरि चाहिँ हामीले कसरी बुझ्छौँ भन्नेमा पनि चाहिँ मान्यता राख्छ। हाम्रो लागि विकास भनेको चाहिँ ठुल्ठुलो बिल्डिङहरू बनाउनु, कन्क्रिट सहर बनाउनु, डाँडा काँडा कोदेर चाहिँ हुन्छ नि रोडहरू बनाउनु मात्र हाम्रो त्यो मानसिक भएको हिसाबले पनि चाहिँ क्लाइमेट चेन्जको कुराहरू गरिराख्दाखेरि चाहिँ डेभलपमेन्टको यो कन्फ्लिक्टिङ प्रायोरिटी पनि चाहिँ अगाडि पछाडि चाहिँ आइरहेको चाहिँ हुन्छ। अनि नेपालले COP26 जुन चाहिँ 2021मा युकेको ग्लास्गो भन्ने सहरमा भएको थियो, हरेक वर्ष चाहिँ विश्वका लिडर्सहरू चाहिँ एउटा कन्फरेन्समा सहभागी हुनुहुन्छ, जसमा चाहिँ क्लाइमेट चेन्जमा के काम गर्ने त भन्ने खालको छलफलहरू हुन्छ। त्यसलाई हामीले कन्फरेन्स अफ पार्टिज भन्छौँ। अनि नेपालले चाहिँ 3टा कमिटमेन्ट चाहिँ गरेको छ, 3टा ठुल्ठुलो कमिटमेन्ट। एउटा भनेको चाहिँ नेपालले 2022 देखि लिएर 2045 सम्ममा चाहिँ नेट जेरो हुने भनेको छ। त्यो भनेको चाहिँ नेपालले जति एमिसन गर्छ त्यतिलाई चाहिँ सोच्छ भन्ने हिसाबको चाहिँ हो। जस्तै नेपालले चाहिँ अब फर इक्जाम्पल 1000 टन चाहिँ कार्बन एमिट गर्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले सोच्ने भन्ने कुरा चाहिँ छ। अनि 2045 पछि गएर चाहिँ हामी कार्बन नेगेटिभ हुने, जति इमिट गर्छौँ त्योभन्दा धेरै सोच्ने भन्ने कुरा चाहिँ छ। अहिलेसम्म चाहिँ भुटान, सरिनेम जस्तो फ्यु कन्ट्रिजहरू मात्रै चाहिँ कार्बन नेगेटिभ कन्ट्रीको रूपमा चाहिँ आएको छ। यो एउटा ठुलो कमिटमेन्ट भयो। अर्को भनेको चाहिँ 2030 सम्ममा चाहिँ नेपालको वनको कभरलाई, फरेस्ट कभरलाई चाहिँ 45% सम्म बनाउने भनेको छ भने अर्को चाहिँ 2030 सम्ममै गएर चाहिँ क्लाइमेट चेन्जले जसलाई पनि असर गरेको छ, क्लाइमेट भनरेबल पपुलेसनहरूलाई चाहिँ बचाउने भन्ने अलिकति बेग खालको भए पनि यो 3टा बिग कमिटमेन्ट चाहिँ राखेको छ। अनि यो चाहिँ नेपालकै प्राइम मिनिस्टर त्यो बेला शेरबहादुर देउवा जी हुनुहुँदाखेरि चाहिँ उहाँले गएर गर्नुभएको कमिटमेन्ट हो। यो चाहिँ सबैले विश्वले वाहवाही गरेको। नेपाल चाहिँ एकदमै कम, अब हाम्रो 0.056 भए पनि अरूको हेर्दाखेरि त हाम्रो एकदम नेग्लिजिबलकै रूपमा पनि हामीले हेर्न सक्छौँ होइन। नेपालले चाहिँ सानो इमिट गरे पनि चाहिँ एकदमै ठुलो लिडरसिप चाहिँ लिइरहेछ है भन्ने एउटा एकदमै तारिफ वाहवाही बटुल्ने काम चाहिँ भएको थियो। अर्को चाहिँ अब पोलिसिजहरू, धेरै पोलिसिजहरू चाहिँ लगभग बनिसकेको छ। अब केहीको नाम लिनु पर्दाखेरि चाहिँ इम्पोर्टेन्ट चाहिँ एउटा एनडिसी भन्छौँ हामीले, नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन्स भनेर। यो 2015मा यो COP26 जस्तै त्यो बेलामा चाहिँ
COP15 तिर चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ फ्रान्सको प्यारिस भन्ने सहरमा चाहिँ यो एउटा सम्मेलन भएको थियो अनि त्यसमा चाहिँ प्यारिस एग्रिमेन्ट भनेर छलफल भएको थियो। त्यसले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ शताब्दीको अन्त्यसम्ममा टेम्परेचर इन्क्रिज रेट दरलाई चाहिँ 1.5मा चाहिँ लिमिट गर्ने भनेर एउटा प्रतिबद्धता चाहिँ भएको छ। यो चाहिँ हर वर्ल्ड लिडर्सहरूबाट चाहिँ त्यसलाई कसरी मिट गर्ने त भन्दाखेरि त्यो बाटो चाहिँ एनडिसीको रूपमा चाहिँ हो। त्यसलाई हामीले नेपालीमा राष्ट्रिय निर्धारित योजना पनि भन्छौँ। त्यसले चाहिँ हरेक कन्ट्रीले कसरी आफ्नो एमिसन घटाउने हो त, मिटिगेट कसरी गर्ने हो, अथवा नेपाल जस्तो चाहिँ एकदम भनरेबल कन्ट्री छ भने कसरी चाहिँ एडप्ट गर्ने हो त भन्ने खालको पाटोहरू चाहिँ त्यसले केलाउँछ। नेपालले सेकेन्ड एनडिसी पनि बुझाइसकेको छ। त्यस्तै न्याप भन्छौँ हामीले, नेसनल एडप्टेसन प्लान। यो चाहिँ नेपालले 2050सम्मको लागि भनेर इमिडिएट यो सर्ट टर्म, मिडियम टर्म र लङ टर्म टार्गेटहरू राखेर चाहिँ बुझाएको छ होइन। त्यस्तै चाहिँ यो लङ टर्म स्ट्राटेजी भन्छौँ। त्यस्तै अब यो भल्नरेबिलिटी फ्रेमवर्कहरू होइन नेपालले गर्नुपर्ने धेरै पोलिसिसहरू चाहिँ बनाइसकेको छ। तर इम्प्लिमेन्टेसनको पाटोमा हेर्ने भने अझै पनि हामी चुकिरहेको हुन्छौँ, अझै पनि फर्मुलाइजेसन भइसकेको देखिँदैन र लोकलाइजेसन पनि, किनकि क्लाइमेट चेन्जको कुरा जति नै ग्लोबल लेभलमा गरे पनि इम्प्याक्ट भोग्ने भनेको मेन भनेको लोकल कम्युनिटीहरूले हो नि त। त्यो भएको हिसाबले चाहिँ लोकल गभर्मेन्टहरूलाई स्टिल पनि त्यो कतिपय हिसाबमा चाहिँ डिसिजनहरू बनाउनलाई त्यो अथोरिटी नदिएको हो कि होइन, उनीहरूसँग त्यो क्यापेसिटी छैन कि भन्ने पनि चाहिँ हामी फिल गरिरहेको हुन्छौँ। र अर्को चाहिँ अब क्लाइमेट चेन्ज भनेको चाहिँ अहिले हेर्दाखेरि चाहिँ मेनली यो मिनिस्ट्री अफ फरेस्ट एन्ड इन्भाइरोमेन्टभित्र चाहिँ क्लाइमेट चेन्ज म्यानेजमेन्ट डिभिजन भनेर छ, CCMD। त्यसले चाहिँ सबै कामहरू गरिरहेको हुन्छ मेनली क्लाइमेट चेन्जको। तर त्यो बाहेक पनि किनकि क्लाइमेट चेन्जको त अघि भने जस्तै एउटा एजुकेसनमा मात्र असर पर्ने, इन्भाइरोमेन्ट मात्र असर गर्ने होइन नि त। यसले त हर सेक्टरलाई असर गरेको छ भने चाहिँ यो मिनिस्ट्री बिचको एउटा कोलाबोरेसन पनि चाहिँ एकदमै जरुरी छ, जुन अहिले देखिँदैन। अनि स्टेक होल्डर पनि चाहिँ जस्ट क्लाइमेटमा इन्भाइरोमेन्ट मात्र काम गर्नेहरू मात्र मिलेर काम गर्नुपर्छ भन्ने होइन कि अब यहाँ आज हुनुहुन्छ कोही आर्टिस्ट हुनुहुन्छ, कोही कस्तो हुनुहुन्छ, यो खालको एउटा कोलाबोरेसन पनि आर्टिस्टदेखि लिएर चाहिँ पोलिसी मेकर्स, डक्टर, इन्जिनियर होइन, त्यस्तो सबैजनाको एउटा वाइडर स्टेक होल्डरको चाहिँ कोलाबोरेसन चाहिँ हुनु पऱ्यो भन्ने कुरा छ। अनि हामीले रिसेन्टली हेऱ्यो भने हाम्रो भर्खरै भएको इलेक्सनमा पनि चाहिँ धेरै पोलिटिकल पार्टीहरूले चाहिँ एटलिस्ट पनि पहिला त अलिअलि कुरा आउँथ्यो होइन, अहिले चाहिँ धेरै कुराहरू क्लाइमेट चेन्जमा चाहिँ उहाँहरूले जोड्नु भएको छ, जुन एकदमै यो क्वान्टिफाएबल मेजरेबल त छैन, अलिकति भेग खालको टार्गेटहरू राख्नको लागि राखे जस्तो तर पनि राख्नु भएको छ है भन्ने एउटा पोजिटिभ पाटो पनि हुनसक्छ। त्यसमा हेर्ने हो भने चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ अलि धेरै कमिटमेन्टहरू राखेको चाहिँ हामीले चाहिँ हेर्न चाहिँ सक्छौँ होइन। त्यस्तै नयाँ आएको पार्टीहरू जस्तै यो राष्ट्रिय स्वतन्त्र पार्टी भयो, त्यहाँ पनि चाहिँ केही कुराहरू चाहिँ क्लाइमेट चेन्जको कुराहरू चाहिँ कसरी गर्ने, के गर्ने, अनि यो DRR मेनली चाहिँ यो डिजास्टरको कुरा चाहिँ धेरैमा चाहिँ रिफ्लेक्ट भएको चाहिँ हामी हेर्न चाहिँ सक्छौँ होइन। तर पनि चाहिँ मेन पोलिटिकल पार्टीको लागि चाहिँ एउटा मेन स्ट्रिम टपिक चाहिँ क्लाइमेट चेन्ज स्टिल पनि हुन सकेको छैन, त्यो खालको कमिटमेन्ट चाहिँ स्टिल पनि आइसकेको छैन। अनि त्यो भएको हिसाबले पनि चाहिँ क्लाइमेट चेन्जमा जसरी चाहिँ हामी अघि बढ्नुपर्ने हो त्यो चाहिँ स्टिल पनि नभएको हो कि भन्ने मैले फिल गर्छु। अर्को भनेको चाहिँ अब क्लाइमेट चेन्ज त छँदैछ, एउटा प्रब्लम सल्भ गर्नुपर्ने कुरा छँदैछ, त्यो बाहेक भनेको चाहिँ यसमा अवेरनेस गराउनु पर्ने कि नेपालमा स्टिल पनि धेरैजनालाई क्लाइमेट चेन्ज भनेको थाहा नहुनसक्छ, थाहा भए पनि गलत इन्फर्मेसन हुनसक्छ, मिसइन्फर्मेसनहरू चाहिँ स्प्रेड भइरहेको हुनसक्छ। अनि त्यसको लागि चाहिँ अब हामीले अरू कन्ट्रीमा हेऱ्यौँ भने चाहिँ हाई लेभल सेलिब्रिटिजहरू होइन उहाँहरू चाहिँ इङ्गेज भइराख्नु भएको हुन्छ, तर नेपालमा चाहिँ त्यो त्यति नदेखेको भएको हिसाबले पनि स्टिल पनि जसले चाहिँ बुझ्नुपर्ने हो, किनकि कम्युनिटीको मान्छेले बुझ्नुपर्ने हो नि त क्लाइमेट चेन्ज भनेको के हो भनेर। त्यो त एउटा बबल भइरहेछ क्लाइमेट चेन्ज, त्यो इलाइटको लागि मात्रै टपिक भइरहेछ, काठमाडौँ बासिन्दाले मात्र बुझ्ने जस्तो पनि भइसक्यो होइन। सुदूरपश्चिम भयो, प्रोभिन्स नम्बर 2 भयो होइन, जुन चाहिँ एकदमै भनरेबल छ, त्यहाँको कम्युनिटीलाई स्टिल पनि थाहा छैन भने त हामी चुकेकै छौँ नि त पक्कै पनि। त्यो भएको हिसाबले चाहिँ यस्तो खालको हाई लेभल पिपुलहरू, सेलिब्रिटीहरूको पनि चाहिँ इङ्गेजन हुँदै जानुपर्छ, जसले गर्दा चाहिँ एटलिस्ट पनि एउटा सचेतना फैलाउने काममा चाहिँ हेल्प गर्न सक्छ। फर इक्जाम्पल चाहिँ अब लियोनार्डो डिक्याप्रियो भने कतिजनाले चिन्नुहुन्छ होइन, अनि उहाँहरूको चाहिँ उहाँको फलोवर हेर्ने हो भने अब इन्स्टाग्राममा लगभग 70 मिलियन फलोवर छ, अथवा उहाँलाई नचिन्ने कोही पनि छैन भन्दा पनि फरक नपर्ला, धेरैजनाले चिन्नुहुन्छ। अनि उहाँको पनि तपाईँले इन्स्टाग्राम सर हेर्नुभयो भने चाहिँ धेरै क्लाइमेट इन्भाइरोमेन्टपट्टिको कुराहरू चाहिँ छ, जस्तै अब बिली एलिस भन्ने हुनुहुन्छ युकेको होइन, त्यस्तै चाहिँ एम्मा वाटसन छ, उहाँहरूले पनि यो विषयमा धेरै बोलिराख्नु भएको हुन्छ है। उहाँहरूको लगभग 100 मिलियन फलोवर्स हुन्छ, एकैचोटि एउटा पोस्टले गर्दाखेरि त्यो चाहिँ धेरै मान्छेमा चाहिँ पुग्छ नि त। त्यो खालको एउटा अवेरनेसको पनि कमी भइरहेको छ। अर्को चाहिँ अवेरनेस क्यापेसिटी बिल्डिङ। क्लाइमेट चेन्ज धेरैलाई थाहा पनि छैन, थाहा हुनेलाई पनि रङ इन्फर्मेसन छ, अनि थाहा भइसकेपछि अब के गर्ने त भन्ने खालको एउटा क्यापेसिटी बिल्डअप चाहिँ छैन। अनि त्यो रिसोर्सेसहरू पनि एकदमै ल्यागिङ भएको चाहिँ देख्छौँ हामीले। अर्को चाहिँ अघि यो मैले सानो रूपमा जोड्न चाहेँ होइन, अब क्लाइमेट चेन्ज चाहिँ अब धेरै अहिले हेर्दाखेरि चाहिँ रिसेन्टली हेर्दा चाहिँ धेरै युथहरू चाहिँ यसमा काम गरिराख्नु भएको छ, जुन एउटा एकदमै पोजिटिभ स्टेप हो। मलाई पनि एज अ एक्टिभिस्ट, फिल्ड एक्टिभिस्ट चाहिँ 2017मा चाहिँ मैले एक्टिभिजम चाहिँ बिगिन गरेको। म चाहिँ त्यो बेला ब्याचलर्स इन इन्भाइरोमेन्ट साइन्स पढ्नु जाँदाखेरि त्यो बेलासम्म थाहा थिएन, त्यो विषय पढ्न पुगेपछि बल्ल चाहिँ यस्तो रहेछ है भन्ने कुरा चाहिँ थाहा भयो। त्यसपछि मैले नेप्लिज युथ फर क्लाइमेट एक्सन भन्ने एउटा नेटवर्क छ, त्यसमा चाहिँ म भोलिन्टियर हुँदै, त्यसपछि स्कुल एन्ड कलेज कोअर्डिनेटर, त्यसपछि नेटवर्क कोअर्डिनेटर हुँदै चाहिँ मैले लगभग 5 वर्ष चाहिँ काम गरेँ। अनि त्यसको थ्रुबाट चाहिँ धेरै कुराहरू जान्ने, काम गर्ने मौकाहरू चाहिँ पाएँ र स्कुल एन्ड कलेजमा पनि प्रोग्रामहरू गर्ने चाहिँ मौका चाहिँ मैले पाएँ। त्यसरी चाहिँ सुरु भएको चाहिँ हो मेरो एक्टिभिजम जर्नी चाहिँ।
र चाहिँ अहिले चाहिँ मेरो फोकस भनेको चाहिँ मलाई धेरै इन्ट्रेस्ट लाग्ने टपिक अहिले भनेको चाहिँ क्लाइमेट एजुकेसन एउटा र अर्को चाहिँ पोलिसी मेकिङ। क्लाइमेट एजुकेसन चाहिँ किन भन्दाखेरि चाहिँ स्टिल पनि धेरैजनालाई थाहा छैन क्लाइमेट चेन्ज भनेको होइन। यो क्लाइमेट चेन्ज जस्तो एक्जिस्टेन्सियल थ्रेट सल्भ गर्नको लागि एटलिस्ट सबैजनालाई थाहा हुनु पऱ्यो नि त। वी क्यान नट फाइट क्लाइमेट चेन्ज भने जस्ट फ्यु पर्सनलाई मात्रै थाहा छ भने त हामी फाइट गर्नै सक्दैनौँ नि त, हामी अलरेडी कमजोर भयौँ। त्यो भएको हिसाबले चाहिँ क्लाइमेट चेन्जको कुराहरू चाहिँ एजुकेसनमा पनि आउनु पऱ्यो, करिकुलममा आउनु पऱ्यो, स्कुलभन्दा पनि बाहिर जानु पऱ्यो भन्ने बाटोमा चाहिँ अहिले हामीले काम गरिरहेछौँ। र रिसेन्टली चाहिँ यसमा हामीले मैले मकअप भन्ने एउटा अर्गनाइजेसनमा पनि आबद्ध छु। त्यसमा चाहिँ हामीले अलिकति नयाँ कन्सेप्टको चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ विश्वभरको चाहिँ यो ऱ्याङ्किङहरूले गर्छन् टप 10 युनिभर्सिटी, टप 20 युनिभर्सिटी भनेर, उनीहरूको चाहिँ डाटा लिएर हामीले चाहिँ उनीहरूले कसरी चाहिँ क्लाइमेट चेन्ज पढाइरहेछ त, सस्टेनेबिलिटी कुराहरू कसरी पढाइरहेछ भनेर चाहिँ हामीले हेऱ्यौँ। अनि त्यसको हेर्दाखेरि चाहिँ रिजल्ट चाहिँ त्यो एकदमै अब कस्तो आयो भन्दाखेरि चाहिँ कुनै पनि युनिभर्सिटीले चाहिँ त्यो सफिसियन्ट रूपमा चाहिँ आफ्नो स्टुडेन्टहरूलाई चाहिँ क्लाइमेट चेन्जको बारेमा नलेज दिइरहेको छैन भन्ने पत्ता लगायौँ। अर्को जस्तै अब युकेकै कलेज यो इम्पेरियल कलेज भन्ने इन्जिनियरिङ होइन, उसको हेर्ने भने त कति कोर्स कन्टेन्टहरू त यो पोल्युटरहरूले इन्फ्लुएन्स गरेको पनि भेट्यौँ क्या। जस्तो सेल जस्तो यो बिगेस्ट पोल्युटरहरूले पनि कोर्स करिकुलमलाई चाहिँ इन्फ्लुएन्स गरेको चाहिँ भेट्यौँ त हामीले। त्यो भनेको चाहिँ एजुकेसन सिस्टममा छैन भएको कुरा पनि चाहिँ पोल्युटरहरूले चाहिँ इन्फ्लुएन्स गरिरहेछ है भन्ने एकदम अलार्मिङ फाइन्डिङ पनि चाहिँ हामीले पत्ता लगाएको थियौँ। त्यो बाहेक चाहिँ यो टिच द टिचर भनेर अब चाहिँ विद्यार्थीहरूलाई थाहा भइसक्यो क्लाइमेट चेन्जको के हो भनेर, अब चाहिँ टिचरहरूलाई पनि थाहा हुनु पऱ्यो भन्ने हिसाबमा चाहिँ हामीले त्यो टिच द टिचर भन्ने एउटा प्रोजेक्ट पनि गरिरहेको छौँ होइन। अर्को पोलिसी कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ अब एक्टिभिजम यस होइन, मलाई चाहिँ के लाग्छ भने एक्टिभिजमबाट चाहिँ अब चाहिँ यङ पिपलहरू चाहिँ पोलिसी मेकिङसम्म गएर चाहिँ कनेक्ट हुनुपर्छ भन्ने चाहिँ फिल हुन्छ। किन त भन्दाखेरि चाहिँ पक्कै पनि यस माइती घरमा गएर प्रोटेस्ट गर्ने होइन, हाम्रो विरोधहरू पोख्ने रिसाउने कामहरू छँदैछ। त्यो बाहेक चाहिँ पोलिसी मेकिङ कसरी बनिरहेछ त, त्यसमा हामीले कसरी इन्फ्लुएन्स गर्न सक्छौँ त्यो बाटो पनि एकदमै इम्पोर्टेन्ट छ। अहिले चाहिँ हामीले 2016को अब मैले 2019मा चाहिँ पहिलो कप अटेन्ड गर्ने मौका पाएको थिएँ एउटा स्कलरसिपको थ्रुबाट चाहिँ। अनि त्यहाँ पुगेपछि मलाई बल्ल थाहा भयो एनडिसी भनेको के रहेछ भनेर। त्यति इम्पोर्टेन्ट कुरा त थाहा हुनुपर्ने हो नि त मलाई पहिलेबाट, क्लाइमेट चेन्जमा काम गर्ने मान्छेलाई त मलाई त्योसम्म पनि थाहा थिएन। अनि त्यसपछि चाहिँ नेपालको पहिलो एनडिसी 2016मा बुझाएको हेर्नुहुन्छ भने चिल्ड्रेन युथ एजुकेसन भन्ने कुनै पनि टर्म नै छैन क्या, एउटा पनि टर्म छैन कि। भनेपछि क्लाइमेट चेन्ज चाहिँ हामीले इन्टरजेनेरेसनल यो भनिरहेको हुन्छौँ होइन, अन्याय हो यो पनि भनिरहेको हुन्छन्, चिल्ड्रेनको लागि हो युथको लागि भनिरहेको हुन्छन्, तर हाम्रो कुरा चाहिँ असली त्यहाँ आएको रहेनछ नि त भन्ने कुरा चाहिँ त्यसले स्पष्ट देखाउँछ। अनि 2020मा नेपालले सेकेन्ड एनडिसी बुझाउने बेलामा पनि चाहिँ युथ सम्बन्धी कन्सल्टेसनै नगर्ने, हाम्रो फिडब्याकहरू नै नलिने भएपछि चाहिँ यो काम चाहिँ हुनुपर्छ है भनेर हामी आफै चाहिँ गभर्मेन्टसँग चाहिँ भेट्न गयौँ हामीले सिंहदरबारमा चाहिँ। अनि उहाँहरूले के भन्नुभयो भने हामीसँग रिसोर्सेस पनि छैन, हामीसँग त्यो खालको सपोर्ट हुन्छ नि एउटा म्यान पावर पनि छैन यो काम गर्नको लागि, यसमा धेरै टाइम लाग्छ, हामी अलरेडी ढिलो भइसक्यौँ, हामी यो काम गर्न सक्दैनौँ भनेर। अनि हामी आफैले चाहिँ ल नि त हामी गर्छौँ, नेपालभरि कन्सल्टेसन हामीले गर्छौँ। अनि त्यो कन्सल्टेसन गरेर चाहिँ जति पनि आउँछ इनपुट त्यो चाहिँ हामीले तपाईँहरूलाई बुझाइसकेपछि चाहिँ त्यो इनपुट चाहिँ नेपालको सेकेन्ड एनडिसीमा रिफ्लेक्ट हुनुपर्छ है भन्ने कमिटमेन्ट साथ चाहिँ हामीले 2020मा लगभग 1 वर्ष नै त्यो क्याम्पेन चलायौँ। कोभिडले गर्दा धेरै गाह्रो भयो, तर पनि चाहिँ भर्चुअली नै भए पनि अथवा इन पर्सन पुग्न सक्ने ठाउँमा चाहिँ इन पर्सनले पनि चाहिँ हामी लगभग 20वटा डिफ्रेन्ट इभेन्टहरू गऱ्यौँ। त्यसमा चाहिँ युथहरू मात्र भन्दा काठमाडौँको युथहरू मात्र भन्दा पनि चाहिँ बाहिरको काठमाडौँभन्दा बाहिरको युथहरूसँग पनि गएर चाहिँ छलफल गऱ्यौँ, स्कुलको चिल्ड्रेनहरूलाई स्कुलको टिचरहरूलाई पनि इङ्गेज गरायौँ। त्यसरी चाहिँ हामीले एउटा नेसनल युथ प्रायोरिटी टु एनडिसी भनेर चाहिँ बुझायौँ। अनि ठ्याक्क त्यो बेला फेरि मन्त्रालयमा मान्छे चेन्ज हुनुभयो, मेन फोकल पर्सन होइन, त्यो भएको अलिकति गाह्रो भयो। तर पनि नेपालको सेकेन्ड एनडिसीमा हेर्नुहुन्छ भने चाहिँ 2टा कमिटमेन्ट चाहिँ धेरै छ होइन हामीले आक्स गरेको। एउटा चाहिँ नेपालको सेकेन्ड एनडिसीले क्लियरली के भन्छ भने यङ पिपललाई चाहिँ अब डिसिजन मेकिङ टेबलमा चाहिँ हामीले इङ्गेज गराउँछौँ, उहाँहरूलाई चाहिँ हामीले एम्पावर गर्छौँ, क्यापेसिटी बिल्डअप गराउँछौँ भन्ने छ भने। अर्को चाहिँ यङ पिपलभन्दा बाहिर गएर चाहिँ इन्डिजिनस पिपलहरू भनरेबल मार्जिनलाइज पपुलेसनहरूलाई चाहिँ यो फोरममा ल्याउँछौँ भन्ने एउटा कमिटमेन्ट चाहिँ आएको छ, जुन चाहिँ हाम्रो लागि चाहिँ एकदमै माइलस्टोन हो होइन। त्यसरी चाहिँ म काम गरिरहेको छु। अहिले चाहिँ यो यङ्गो भन्छ, यो चाहिँ ग्लोबल युथ र चिल्ड्रेनको चाहिँ एउटा आवाजको रूपमा कन्स्टिट्युन्सीको रूपमा चाहिँ हामीले काम गर्छौँ। त्यसमा चाहिँ एनडिसी वर्किङ ग्रुप भन्ने छ, अनि त्यसमा चाहिँ मैले एज अ कन्ट्याक्ट पोइन्ट भएर चाहिँ काम गरिरहेको छु। त्यसमा चाहिँ हामीले ग्लोबल युथहरूसँग मिलेर चाहिँ कसरी चाहिँ हामीले क्यापेसिटी बिल्डअप गर्ने, कसरी चाहिँ पोलिसी मेकिङसँग चाहिँ हाम्रो इन्फ्लुएन्स गर्ने भन्ने बाटोहरू चाहिँ गरिरहेको छौँ। र अर्को एउटा एकदमै इम्पोर्टेन्ट, यो एकदमै टेक्निकल पनि हुनसक्छ तर यो इम्पोर्टेन्ट भएको हिसाबले मैले सेयर गर्न चाहेँ। एनडिसी त बनायो कन्ट्रीहरूले, चाहिँ अलिकति यो एक्सेस गर्ने बाटो पनि अब एक्जाम दिइसकेर चाहिँ अब मार्क्स कति आयो त भनेर त्यो एक्सेस गर्ने जस्तै चाहिँ एनडिसी कतिको चाहिँ इम्प्लिमेन्ट भइरहेछ त, हामी 1.5 को टार्गेटमा चाहिँ कति चाहिँ मिट गरिरहेछौँ त भन्ने एउटा एसेसमेन्ट चाहिँ छ। त्यसलाई हामीले ग्लोबल स्टक टेक भन्छौँ। त्यसपछि चाहिँ के काम भइरहेछ त भन्ने एसेस चाहिँ गर्छ। र यो टप 28 यो दुबईमा जुन हुँदैछ अब यो वर्षको अन्तिमतिर चाहिँ त्यसमा चाहिँ पहिलो ग्लोबल स्टक टेकको चाहिँ फाइन्डिङ्सहरू चाहिँ निस्किन्छ। र त्यसमा पनि अहिले चाहिँ हामीले अहिलेबाट नै चाहिँ युथको इनपुटहरू दिने, फिडब्याकहरू दिने, त्यसमा चाहिँ आफ्नो आवाजहरू राख्ने होइन, योहरू भएन त्योहरू भएन भन्ने कुराहरू चाहिँ गरिरहेछौँ। र हामीले अहिले हेर्दाखेरि चाहिँ धेरै
अब धेरै कन्ट्रीहरू इभन पोल्युटेड कन्ट्रीहरू जस्तै दुबई जस्तो भयो होइन, यो कन्ट्रीहरूलाई पनि क्लाइमेट चेन्जमा काम गर्नुपर्छ भन्ने एउटा ज्ञान चाहिँ भइसकेको छ। तर उनीहरूले चाहिँ अलिकति डाइभर्ट गर्नु खोजे जस्तो हुन्छ नि, पोल्युटर माइन्ड चाहिँ ल्याइन खोजिरहेको जस्तो, इन्फ्लुएन्स गर्न खोजिरहेको चाहिँ भेट्छौँ हामी। तर त्यसको लागि चाहिँ हामी एज यङ पिपल चाहिँ अब हामीले सकेको चाहिँ हुन्छ नि खबरदारी गर्ने कामहरू चाहिँ गरिरहेछौँ। यसमा धेरै जानु पर्दैन होला जस्तो लाग्छ मलाई होइन। अनि अब अलिकति यो मेरो अन्तिम साइड पनि हो, नेपालको युथ क्लाइमेट मुभमेन्ट कहाँ छ त, अब कहाँ गइरहेछौँ भन्ने पाटोमा चाहिँ अलिकति भन्न चाहे। एउटा भनेको चाहिँ अब धेरै अर्गनाइजेसनहरूले युथ रिलेटेड प्रोग्रामहरू गर्नुहुन्छ, ट्रेनिङहरू दिनुहुन्छ, कन्फरेन्सहरू गर्नुहुन्छ, बेला बेला फन्डिङहरू पनि दिइरहनुहुन्छ, ग्रान्टहरू। त्यो चाहिँ सस्टेनेबल चाहिँ छैन कि, 1 महिनाको लागि आयो त्यसपछि सक्यो, त्यो चाहिँ एउटा रिपोर्टको लागि प्रोजेक्टको लागि मात्र गरिरहेको हुन्छ। अनि जबसम्म चाहिँ सस्टेन्ड एम्पावरमेन्ट प्लेटफर्म हुँदैन तबसम्म चाहिँ यङ पिपलहरूलाई स्टिल पनि काम गर्न चाहिँ गाह्रो चाहिँ भइरहेको छ। र अर्को भनेको टोकनिस्टिक प्रोग्राममा बोलाउने हो भने पनि चाहिँ एउटा युथलाई राख्नको लागि चाहिँ गर्ने जस्तो हुन्छ नि, 5 जना प्यानल छ भने 1 जना चाहिँ युथ राख्नै पर्छ है भन्ने हिसाबले मात्रै टोकन अप्रोचमा चाहिँ राखिरहेको चाहिँ भेट्छौँ। अर्को चाहिँ टक्सिक अप्रोच भन्छु म चाहिँ यसलाई। धेरै आइएनजिओहरूले पनि यङ पिपलहरूलाई इङ्गेज गराउनु खोज्नुहुन्छ, तर त्यो चाहिँ फ्युको हेर्ने हो भने बाहेक चाहिँ एकदम टक्सिक पाराले क्या, जस्ट इङ्गेज गराउनको लागि क्या, उहाँहरूको रिपोर्टको लागि, एउटा फोटोको लागि, एउटा चाहिँ हुन्छ नि मान्छे बोलाइदिनुको लागि मात्रै चाहिँ गरिराख्नु भएको हुन्छ। त्यो चाहिँ एकदम टक्सिक अप्रोच। अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ नि, कतिपय केसेसमा त पुरै क्याम्पेन डिजाइन गर्नुहुन्छ, प्रोजेक्ट डिजाइन गर्नुहुन्छ, सबै यङ पिपलले लिड गरिरहेको हुन्छ, तर उनीहरूलाई चाहिँ केही पनि त फाइनेन्सियल सपोर्ट चाहिँ केही पनि हुँदैन, इभन गाडी भाडा पनि आफ्नो पकेटबाट गइरहेको हुन्छ। त्यो त एकदम टक्सिक हो नि त। त्यसले गर्दा चाहिँ बर्नआउट हुने, आफूलाई पनि क्लाइमेट एन्जाइटी फिल हुने, त्यसले पनि चाहिँ भइरहेको हुन्छ। क्लाइमेट चेन्जको डर एकपट्टि छ, त्यो बाहेक चाहिँ हामीलाई कसरी इङ्गेज गराइरहेछ, अरूले कसरी म्यानिपुलेट गराइरहेछ, त्यो कुराले पनि एन्जाइटीको कामहरू चाहिँ भइरहेछ। अर्को भने एक्सप्लोइटेटिभ वर्किङ इन्भाइरोमेन्ट। यसमा चाहिँ अब अर्को पनि आउँछ यो कम्पिटिसन भन्ने कुरा पनि चाहिँ, अलिकति कम्पिटिसनको भावना चाहिँ मैले देखिरहेको हुन्छु। अनि क्लाइमेट चेन्जको पाटो त एउटै हो, एजेन्डा एउटै, उसमा मिलेर काम गरौँ भन्दा पनि चाहिँ उसले धेरै गर्यो कि मैले धेरै गरेँ, उसले के गर्यो कि मैले के गरेँ भने त अलिकति कम्पिटिसनको भावनाले गर्दाखेरि पनि अगाडि बढ्नु चाहिँ जुन चाहिँ हामीले एउटा सोलिडारिटी बिल्ड गर्नुपर्ने हो। अनि क्लाइमेट चेन्ज भनेको त ठुलो कुरा हो नि त, एउटा अर्गनाइजेसनको लोगो, एउटा करियर फोकस मात्र भन्दा पनि त्योभन्दा माथि उठेर हामीले सोलिडारिटी कसरी बिल्डअप गर्ने, एउटा मोमेन्टम कसरी क्रिएट गर्ने भन्नेपट्टि जानुपर्ने हो नि त। त्यसमा चाहिँ हामी अलिकति चुकिरहेको छौँ कि भन्ने मैले फिल गर्छु। तर मलाई यो भन्दाखेरि दुःख पनि लागिरहेछ होइन। र अर्को भनेको चाहिँ मिसिङ द रुट। अब जति नै क्लाइमेट चेन्जको कुरा गरे पनि मेन कम्युनिटीमा हो इम्प्याक्ट हुने। सो स्टिल पनि कम्युनिटीको मान्छेहरूलाई थाहा छैन क्लाइमेट चेन्ज भनेको के हो भनेर त नेपालको लागि पनि एकदम लज्जास्पद कुरा हो, र म जस्तो एउटा क्लाइमेट एक्टिभिस्टको लागि पनि एकदम लज्जास्पद कुरा हो। स्टिल पनि मिसिङ छ रुटको कुराहरू चाहिँ। र एक्टिभिजम भनेको के हो त भन्ने परिभाषा पनि आई थिङ्क बदल्नु जरुरी छ। सोसियल मिडियामा चाहिँ 2 लाइनको एउटा शब्द लेखेर मात्र हामी एक्टिभिस्ट हुँदैनौँ। एक्टिभिस्ट हुनलाई चाहिँ निरन्तर खबरदारी गर्ने, गभर्मेन्टहरूले गरेको काम राम्रो छ भने यस स्याबासी दिने, अथवा चाहिँ खबरदारी गर्ने काम यो भएन त्यो भएन भन्दाखेरि अलिकति एउटा एक्टिभिजम त्यो चाहिँ एकदमै भाइलेन्स हिसाबले अघि बढ्ने भन्दा पनि पिसफुल वेमा नै चाहिँ अलिकति चाहिँ हामी फरक चाहिँ हुनुपर्छ। किनकि अब आई थिङ्क सबैजनाले मान्नुहुन्छ होला नेपालमा क्लाइमेट चेन्ज भइरहेको कामहरू सबै राम्रो छैन नि त। अब वर्ल्ड ब्याङ्कको चाहिँ लोन लिने कामहरू भइरहेछ भने दिलीप कुमार महतो धेरैजनाले चिन्नुहुन्छ होला। सो उहाँको पनि अब हत्या भएको छ, निजगढको कुराहरू। सो यस्तो कुराहरूमा त हामी युथहरू एकदम अगाडि बढ्नुपर्ने हो नि त। सडकमा त हजारौँ लाखौँको जुलुस हुनुपर्ने हो नि त। अझै 25 जना 30 जना मान्छे भइरहेको हुन्छ होइन, त्यो पनि अलिकति चाहिँ स्याड पार्ट चाहिँ छ होइन। अर्को भनेको चाहिँ डाइभर्टेड एजेन्डा। क्लाइमेट चेन्ज भन्छौँ तर मेन कुरा के हो त त्यो भित्रको चाहिँ होइन, अलिकति डाइभर्ट हुने, क्लाइमेट चेन्ज भन्दा पनि चाहिँ अरू कुराहरू चाहिँ फोकस गर्ने, जसले गर्दाखेरि चाहिँ मेन इस्युलाई नै चाहिँ काम गर्नु गाह्रो भइरहेछ। त्यो पनि छ एउटा। अर्को चाहिँ लिमिटेड पार्टिसिपेसन इन पोलिसी मेकिङ। इभेन्टमा पार्टिसिपेट गर्ने यस होइन, फोटो खिच्ने, स्ट्राइक गर्ने अनेक पनि यस, तर त्योभन्दा माथि उठेर पोलिसी मेकिङ लेभलमा चाहिँ कसरी आफूलाई इङ्गेज गराउने त भन्ने पार्ट चाहिँ स्टिल पनि मिसिङ छ। धेरैजना यसमा काम गरेको देख्दिनँ पनि मैले। नि गाह्रो पनि छ पोलिसी मेकिङमा काम गर्नको लागि चाहिँ होइन, एकदमै फ्रस्ट्रेसन होइन, बिलिभ गर्नुहोस् मलाई होइन, एकदमै गाह्रो छ। तर पनि फेरि गर्नुपर्ने त्यो यही नै छ नि त। त्यो भएको हिसाबले चाहिँ धेरैजना युथहरू चाहिँ पोलिसी मेकिङ लेभलमा पनि चाहिँ आउनुपर्ने चाहिँ हुन्छ अगाडि बढेर। अर्को चाहिँ इन्टरसेक्सनल अप्रोच। क्लाइमेट भन्दा पनि क्लाइमेट र जेन्डर कसरी जोडिएको छ, क्लाइमेट र एजुकेसन कसरी जोडिएको छ, क्लाइमेट र चिल्ड्रेन कसरी जोडिएको छ, क्लाइमेट र पोलिटिक्स कसरी जोडिएको छ, त्यो इन्टरसेक्सनल अप्रोच पनि चाहिँ एकदमै जरुरी चाहिँ छ। अनि यसले गर्दाखेरि क्लाइमेट चेन्जको कुरा गर्दाखेरि चाहिँ इन्भाइरोमेन्ट प्रब्लम मात्र भन्दा पनि सोसाइटीमा भएको सोसियल डाइमेन्सन्सहरूले कसरी फरक पारिरहेछ त, त्यसलाई हामीले कसरी एड्रेस गर्न सक्छौँ त। सो त्यो कुराहरू पनि चाहिँ लाइमलाइटमा चाहिँ ल्याउनु पर्ने हुन्छ। अर्को चाहिँ क्लाइमेट एजुकेसनको बारेमा अहिले पनि भने एकदमै चाहिँ इम्पोर्टेन्ट छ। तर यो भन्दा गर्दाखेरि केही नभएको चाहिँ होइन। हामीले ग्लोबल प्लेटफर्ममा हेर्ने हो भने चाहिँ युथ नेटवर्कहरूले एकदमै काम गरिरहेको छ। नेपालको पनि एकदमै होइन रफ्तारमा चाहिँ अघि बढिरहेको छ। योङ्गो भयो अघि नै होइन, योङ्गोले चाहिँ अब ग्लोबल्ली नै क्लाइमेट चेन्जमा चाहिँ लिडर्सहरूलाई अकाउन्टेबल बनाउने काम चाहिँ गरिरहेको हुन्छ। जस्तै चाहिँ अहिले चाहिँ धेरै अर्गनाइजेसनहरूमा मैले अस्ति नेपालको पनि देखिरहेको थिएँ, युरोपियन युनियनले चाहिँ युथ स्टियरिङ कमिटी भनेर चाहिँ उनीहरूले कल गरिरहेको थियो होइन। सो त्यो पनि आइरहेछ अहिले चाहिँ राम्रो पाटो भनेको। अनि यो सेक्रेटरी जेनरल, युएन सेक्रेटरी जेनरलको पनि आफ्नै एउटा चाहिँ
एडभाइजरी प्यानल अन क्लाइमेट चेन्ज भनेर चाहिँ युथलाई राख्नु भएको छ कि 7-8 जना युथलाई चाहिँ। अनि उहाँहरूले चाहिँ अब केही काम गर्नुभन्दा अगाडि चाहिँ उहाँहरूसँग सोधेर छलफल गरेर चाहिँ यो कामहरू भइरहेछ होइन। सो फ्राइडेज अफ फ्युचर नेटवर्कहरू होइन, यस्तो चाहिँ धेरै प्रोग्रेसिभ कामहरू पनि चाहिँ भइरहेछ। मेरो अन्तिम स्लाइड, हामीले के गर्नुपर्छ त अब भन्दाखेरि चाहिँ जस्ट बुलेटमा भन्नुपर्दाखेरि चाहिँ एउटा चाहिँ प्रब्लम के हो त अन्डरस्ट्यान्ड गर्नु जरुरी छ। किनकि चाहिँ क्लाइमेट चेन्जको न्यारेटिभ स्टिल पनि हामीले हेर्ने हो भने चाहिँ गुगलमा गएर तपाईँले क्लाइमेट चेन्ज भनेर खोज्न परिरहेछ, उहाँहरूलाई चाहिँ कसरी फरक पारिरहेछ त, यस्तो परिरहेछ, उहाँहरूलाई चाहिँ कसरी फरक पारिरहेछ त, त्यस्तो खालको कुराहरू पनि चाहिँ हामीले चाहिँ लाइमलाइटमा ल्याउनुपर्छ। उनीहरूको कुरा चाहिँ हामीले सुन्नुपर्छ। हामीले चाहिँ अब युथ एक्टिभिस्ट भएर चाहिँ एज अ भोइस अफ द भोइसलेस भन्दा पनि चाहिँ भोइस अफ द अनहर्ड चाहिँ काम गर्नुपर्ने चाहिँ हुन्छ। अर्को चाहिँ यो इस्युले चाहिँ कसरी फरक कुराहरूले चाहिँ असर गरिरहेछ त होइन, कसरी चाहिँ फरक फरक सेक्टरमा चाहिँ यो इन्टरकनेक्टेड छ त, त्यो पनि चाहिँ हेर्नुपर्ने हुन्छ। अर्को चाहिँ पोजिटिभ चेन्ज। अब वर्ल्ड ब्याङ्कको अस्ति नै अब नेपालले चाहिँ 100 मिलियनको चाहिँ कन्सेसनल लोन भनेर वर्ल्ड ब्याङ्कसँग अग्रिमेन्ट भयो। त्यसपछि चाहिँ हामीले यहाँ माइती घरमा चाहिँ 2-3 पटक चाहिँ प्रोटेस्ट गऱ्यौँ, गभर्मेन्टलाई चिठी लेख्ने कामहरू भयो। म आफै पनि वर्ल्ड ब्याङ्कको इभेन्टमा एज अ प्यानलको रूपमा जाँदाखेरि चाहिँ यो क्लाइमेट लोन भनेको चाहिँ एकदमै गलत हो, चाहिँ नेपाल जस्तो कन्ट्रीलाई अन्याय हो, हामी जस्तो क्लाइमेट भनरेबल पपुलेसनहरूलाई भनेर मैले आवाज राखिराख्दाखेरि चाहिँ धेरैजना त्यसमा इङ्गेज नभएको थियो। त अलिकति दुःख लागेको थियो। त्यो भएर चाहिँ पोजिटिभ चेन्जमा चाहिँ थोरै मान्छे हुनुहुन्छ भने पनि राम्रो काम हुने चाहिँ अघि बढौँ, त्यसमा चाहिँ इङ्गेज भएर चाहिँ अघि बढौँ। अब चाहिँ क्वेसन्सहरू सोधौँ। गभर्मेन्टलाई सोध्ने बित्तिकै हामी चाहिँ अब नराम्रो हुन्छौँ, हामीले चाहिँ नराम्रो रूपले हेर्छ भन्दा पनि चाहिँ आफूले लागेको छ भने चाहिँ क्वेसन गर्ने हुन्छ नि, त्यो खालको एउटा अबिलिटी चाहिँ हामीले राख्नु पऱ्यो। अब आफ्नै पनि कार्बन फुटप्रिन्ट, अब यसमा चाहिँ आई थिङ्क यो लिडिङ बाई इक्जाम्पल पनि भन्छ नि, तपाईँले कसरी चाहिँ आफ्नो एमिसन पनि घटाइराख्नु भएको छ त भन्ने कुरामा पनि चाहिँ एकदमै यो इम्पोर्टेन्ट हुन्छ। अर्को भनेको चाहिँ एलाइजहरू। क्लाइमेट चेन्जमा काम गर्नु सजिलो छैन, पक्कै पनि सजिलो छैन। म क्लाइमेट चेन्जमा काम गरेको लगभग 6 वर्ष जति हुन आँट्यो। स्टिल पनि मलाई कहिले के लाग्छ भने क्लाइमेट चेन्जभन्दा अर्को विषयमा गएर काम गरौँ कि जस्तो फिल हुन्छ। मैले ब्याचलर्स 2021मा सकेको हो होइन, कोभिडको बेलामा। अहिले चाहिँ म ग्याप इयरमा छु। अब मास्टर्स मैले जे पढ्दा पनि पाउँछु नि त, त्यही भएर म अर्को कुनै फिल्डमा गएर मास्टर्स पढौँ कि क्लाइमेट चेन्जमा काम गर्नै गाह्रो छ, नेपालमा त टिक्न पनि दिँदैनन् भन्ने फिल भइरहेको हुन्छ। सजिलो छैन त्यो भएको हिसाबले तपाईँ एक्लो हुनुहुन्न है भन्ने फिल गर्नको लागि तपाईँको अलाइजहरू को हो, कुनै त्यसमा काम गरिरहेछ त होइन, त्यो पनि पत्ता लगाएर चाहिँ अघि बढ्नु भए चाहिँ हुन्छ। र लोकल अर्गनाइजेसनहरू चाहिँ मिडियामा नआउन सक्छ नाम, ठुल्ठुलो होइन पत्रिकाहरू नाम नआउन सक्छ उनीहरूको, तर पनि उनीहरूले गरेको कामहरूलाई सपोर्ट गरौँ लोकल अर्गनाइजेसनहरू, लोकल प्रोडक्ट्सहरूलाई चाहिँ। अर्को चाहिँ आफ्नो फ्रेन्ड्स र फ्यामिलीलाई पनि अकाउन्टेबल बनाउँदै चाहिँ अगाडि बढायौँ भने चाहिँ आई थिङ्क त्यसरी नै सुरुवात हुन्छ। अर्को चाहिँ मिरर्सहरूलाई अकाउन्टेबल बनाउने काम चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अझ हाम्रो जस्तो कन्ट्रीमा त जसले जे गर्दा पनि भएको छ भन्ने होइन होइन, चाहिँ के काम गलत भइरहेछ त्यो एउटा खबरदारीको रूपमा चाहिँ, एउटा वाच डगको रूपमा चाहिँ आफूलाई चाहिँ प्रस्तुत गर्नु चाहिँ हामी सक्नुपर्छ। र अलिकति एउटा ब्याड यो मिस न्यारेटिभ पनि छ। क्लाइमेट चेन्जमा काम गर्नको लागि चाहिँ एक्टिभिस्टै हुनुपर्छ, इन्भाइरोमेन्ट साइन्टिस्टै हुनुपर्छ, इन्भाइरोमेन्ट पढेकै हुनुपर्छ, त्यो पनि होइन। क्लाइमेट चेन्जमा काम गर्ने सबैजना वेलकम हुनुहुन्छ, डक्टर पनि हुनुहुन्छ, लयर पनि, सबैजना एक्सपर्टिज चाहिएको छ नि त। त्यो भएर हरेक फिल्डमा चाहिँ क्लाइमेट चेन्जलाई कसरी जोड्न सक्छौँ, कसरी चाहिँ हामीले इन्टरकनेक्ट गरेर लान सक्छौँ, त्यो एउटा आइडेन्टिफाई गर्नु पनि चाहिँ एकदम जरुरी छ। एउटा कोट राखेँ मैले, एकदम मनपर्छ मलाई यो कोट होइन, एकदम मलाई इन्सपायर पनि गर्छ। नेल्सन मन्डेलाले भन्नुभएको, समटाइम्स द रेस्पोन्सिबिलिटी अफ बिङ ग्रेट फल्स अपन अ जेनेरेसन। अन्त जेनेरेसन चाहिँ हामी हो कि ग्रेट हुने चाहिँ, क्लाइमेट चेन्जलाई सल्भ गर्ने चाहिँ। साइन्टिस्टहरूले के भनिसक्नु भएको छ भने चाहिँ अहिलेको जेनेरेसन, यङ जेनेरेसन जो हुनुहुन्छ उहाँहरूले मात्र चाहिँ क्लाइमेट चेन्जको प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। हामीभन्दा अगाडिकोले गर्न सक्नु भएन, त्यो पास्टको कुरा भयो। हामीभन्दा पछाडिकोले पनि गर्न सक्नु हुँदैन, किनकि समय एकदम ढिलो भइसकेको छ। तर हामीसँग चाहिँ त्यो पावर छ, त्यो एउटा मोटिभेसन छ होइन, त्यो भएको हिसाबले त्यो समय पनि छ हामीसँग। त्यो भएको हिसाबले चाहिँ यो ग्रेट हुने कि नहुने भने चाहिँ हाम्रोमा डिपेन्ड चाहिँ गर्छ। तर आई थिङ्क यङ पिपलले गरिरहेको काम हेर्दा चाहिँ हामीले अलरेडी यो पाथोमा चाहिँ लागिसकेको छौँ होइन, क्लाइमेट चेन्जलाई चाहिँ सल्भ गर्नुपर्छ हाम्रै जेनेरेसनले भन्ने बाटोमा चाहिँ। अनि यो फाइटमा चाहिँ म चाहिँ लागिसकेको छु। मैले गर्न सक्ने काम एक्टिभिजम, एडभोकेसी, पोलिसी मेकिङ होइन, कता कता हुन्छ, आफै चाहिँ इङ्गेज भइरहेको छ। तपाईँहरूलाई पनि यो मोमेन्टममा चाहिँ साथ दिनुहुन होइन, यसमा सँगै काम गरौँ भन्न चाहे। र यति भन्दै मैले मेरो प्रेजेन्टेसन यहीँ सकेँ। थ्याङ्क यू फर लिसनिङ टु मी। थ्याङ्क यू भेरी मच। Thank you so much, Shreya. Thank you. Like that was such a wonderful introduction. A very good primer about the issue. Ani ekdam multifaceted lagyo malai, ekdam nuanced lagyo, and I think within a short span of time we've covered both the political as well as personal. So thank you so much for that. So moving on, now we will hear from Tashi. Tashi, the floor is yours. Copy, sir. Okay.
चाहिँ यसमा गर्नु म गर्छु भ्यूमा फुल स्क्रिन आयो है How do I do next? Yes. Thank you. Sure, you can sit. Yeah, okay, thank you so much. Hi everyone, my name is Tashi Lhazom. Yes, it's a very, very uncommon name. I mean, Tashi is common obviously. The second name is uncommon. And as you can see from my face, I'm indigenous. It's written all over my face. Okay, so I am not as popular as Shreya. I mean, I learned a lot from her as well. So let me give you a little introduction about myself. I was born in this village called Divi Valley. It is in Humla district. So you can assume I'm very poor. I'm from Humla basically. Okay, so and I'm a student of political science, bachelor student at Hindu College, University of Delhi. And I'm very proud to say this, because where I started and how I landed up are a very different story, and it's very unexpected, so I'm very proud of it. And another third point we have here is climate fellow at Girl Rising, United States. It's based in the United States, and I'm very happy I got selected into it because they have heard about my story. So I was very happy, and also I wanted to let everybody here know that this is a fellowship that comes every year. So you can just keep eye on it, and they give all the trainings regarding climate activism and anything related to climate activism, climate change, everything. And second thing is I'm also in the part of this CAC and Climate Action Champions Network, which is a group of 100 young climate leaders from 5 South Asian nations. That it includes Bangladesh, Nepal, Sri Lanka, India, and who do I miss? Bhutan. Yes. And I'm a part of it. So I started my activism in 2013, not because I want to. I was class 7 or class 6, somewhere between that. And I started it because that was the year my family's whole foundation got shook so much that my mom started calling me, maybe you need to come back to village. So I started my activism through writing, and I'm so much into academic. I write a lot, and then I realized that my writing perpetuates the it is only accessible to certain so-called privileged educated person. But I'm writing about my village. I also want my people to understand it. Yet I'm perpetuating this elitism, elitist phenomena through my writing, because my people do not understand what I'm writing about. So I resorted to art of filmmaking. I took a formal course into it, so my people can see it, understand it. So I'm also into filmmaking. I make documentaries. One is about to finish, and one is on its way to begin. And because I'm into the art of writing and art of filmmaking, so photojournalism was very natural to me. Yes. Okay. So I want to let everybody here know that I may not be the most well-informed person on climate change that you are meeting or you have met in the past, but I could definitely be one of those few ones to tell you what it means to have directly impacted by climate change. So that I want you to keep in mind. And second thing, Shreya ji also cover a little part of it about the inequality in general. And I will be throwing a little shade on it regarding youth and this one, and inequality at the global scale. So this multifaceted climate change affects every groups, like gender groups, community groups, and age groups differently and disproportionately. So and the world counts 1.8 billion young people between the ages of 10 and 24, and this is the largest generation in history. So basically we are majority in the world. But that's not the point. The point is that 90% of us, 90% of young people in the world lives in where? Third world developing countries. And now that's the point I want you to understand it. Let's also take a little example of Nepal and Nigeria, both third world countries. So our median age is 24.6 years in Nepal, which basically means half of our population are below the age of 24.6, and the other half is above the 24.6. And Nigeria is again, they have a very drastic statistic regarding their median age, which is 18 years. That means half of their population are below 18 years and half are above 18 years.
Now, what does that mean is having a young population in global north versus global south is that when you are a weak economy and you have a high young population and then you have this climate change happening, then it actually means weak countries, weak economic countries with large young population means overwhelming amount of resources, employment opportunities needed to fit their demands. And on the top of that, climate change is affecting the very base of their economy, which in our case is agriculture. So you understand it? So that's the difference. That's the difference between being a young people in the global north versus global south. And then here also comes the a question of adaptations. The global north, if these people are affected by climate change consequences, they have a better means to come up with adaptation strategies. Whereas on the other hand, we do not have it. We're already a weak economy, and our base of economy is threatened by climate change directly. So you see the point you see here? And now you may ask questions, oh, Nepal and third world countries are receiving a lot of monies from the climate negotiations. Where are those money going? But we have to understand it by ourselves that the kleptocracy is an inherent part of democracy in our country. So kleptocracy, the word comes from kleptomaniac, which basically means that a disorder or finding a happiness in stealing other people's stuff, or thief. So kleptocracy in a democracy means ruled by the thieves. Or in other words, it's called corruption. So we have a lot of corruptions going on. And that's why the money that we get from climate negotiations at big event may or may not reach the grassroots levels. Yeah. So this is the difference. And youth overall in general are suffering the repercussions of issues caused by previous generations. Or we are this generation that is inheriting unprecedented challenges which could hinder our own ambitions, which could hinder our own goals and everything. But it is important to recognize that we have a moral responsibility to prevent further deterioration of climate consequences, which our older generation failed to do it for us. Yeah. Okay, so why climate change is an important issue for you? So this is a very personal issue to me. It's very personal. Sometimes I cry, but this time I promise myself I will not cry. Yeah, so I started activism in 2013, and I didn't grow up thinking, raising climate change issue is my passion. I didn't grow up at all. Not a single ounce of school education made me understand climate change. But although I was introduced to the concept of global warming at class 4, rise in temperature of the earth is called global rising. I still remember that. But I cared about climate change because I didn't have choice. I did not have choice. I was class 7, and it took me a tragedy to understand it, not the school education. Okay, and the fact that there's a certain aspects of climate change which is very disturbing, and it is that it doesn't impact everyone equally. Those who so if you are from lower economic strata of the society, or if your community depends its livelihood on natural resources, or if you are a woman, then you are more likely to suffer more from it. So the bottom line here is that those who are least responsible for the climate change suffer the worst out of its consequences. That's the main point. And I'll give an example of my story. So I belong to a nomadic pastoralist family. This is me. Yeah. So I went back. I come from a nomadic pastoralist background, meaning that I grew up with animals in the Himalayas, and we moved from one places to another all the time for fodder, for crops and everything. So this was our livelihood. And let me drink some tea. I'm not gonna get emotional. Okay. So this was me in 2021, reconnecting with a lifestyle that I was accustomed to since growing up. And what happened is that in the winter of 2012, a massive continuous avalanche took away the whole herd of my family. It took away every single animal that we own, and leaving us with no choice but to give up, because there's nothing to give up except that you're alive, but you have nothing, no alternative source or anything. So my family lost almost everything, and we were a pastoralist of 4 generations. We were not that old pastoralists,
but of 4 generations. So it is more like a wealth of 4 generations got swept away in one winter, right? And honestly speaking, had it only been my family's problem, I can solve it alone. And I'm this much confident because I got good education. Although it was based on the charity, I got good education, I studied very good, and I did everything I can. But the problem is not just my family. And now you must be probably thinking about other family also got affected or something. But no, my whole village is at the risk of getting carried away by glacial lake outburst flooding. So this is a very beautiful picture. You can romanticize it and you can send it a postcard, happy birthday or everything you can write here. But my whole village is at the risk of getting carried away by glacial lake outburst flooding. And the worst part of it is the glacier is 6 kilometers away from the village. And nobody knows when it is going to burst out again. From the data of 2004 to 2014, which is like within a decade, it has given out 6 big floods. And that has carried away lands, fields, houses, and everything, many things. And this is the glacier you see here. So this is a glacier. And I was told, my mom was saying the glacier is visible from our rooftop. I've never seen a glacier. Yeah, so here it is. So this is not my house. This is Nepal's one of the oldest monastery, which is located in my village. It's a 13th century old monastery. So this monastery is at the center of our cultural and religious life. And next time the flood comes, this monastery is sure going to go away, for sure. This monastery, for sure. And it is in the middle of the village. That means half of the village are going to be carried away, more or less. But if the intensity is so big, then there's a chances that the whole village would be carried away. See? So it's just not my problem. My village is at risk. My community is at risk. The whole mountain range is at risk. But what have we done? Why do we deserve this? So this is something that I, ask myself a lot. What have we done to cause this glacial retreat? More or less, we have done nothing. We have been in a renewable energy sector since the time immemorial. Not a single ounce of gas or oils are being used in our daily life. Yet, who is paying the price for those who do? Yep. And let's stop talking about government also. They hardly know about it. Yeah. So, and also on the other hand, the government did have done something, adaptation strategy. This netted metal, put on the river banks to prevent it from further carrying away. So government has done it after every single flood. But what happened is after every single flood, new flood comes and it carries away. Okay, maybe it works on the other topography and terrain, but somehow this is not working in my village. Because the glacier is here, it's 6 kilometers, it's very steep, and when it comes down with full force, full velocity. It's not like a river overflowing in a plain area. So every single strategy that the government has been doing and have done in the past has been such a big failure, and they're still continuing it for some reason that I'll never know. So you see, climate change is a very personal struggle for me. And for personal struggle for me and for many indigenous communities. So I cannot afford to speak about climate change. Not to speaking about climate change to me is a luxury. To me is a privilege. Because here I am climate activist, not because I want to, but because I have to. Because if I don't speak about my issues, hardly anybody is going to speak about it. I have never seen this glacial lake outburst flooding covered in our national papers. But ironically, it was covered by Times of India. So yeah, very, very ironical stuff. So I need to tell my people, and I'm specifically in this area. I'm specifically in this activism because I feel a moral responsibility. A responsibility to tell my people that back in home that what you are suffering from is not just because your mountain gods are unhappy. That's how my people would interpret it. You can ask them, why do you think the flood come? And they're gonna say, they're not gonna say anything about climate change. They're gonna say, our gods are unhappy,
or maybe we have done something bad in the past, that's why we are, bearing the karma out of it. But I need to tell them that what you are suffering from is not just because your mountain gods are unhappy. It is mainly because of some inconsiderate people in the Western world and some in your own government because of whom that you are suffering. And that your suffering is a product of structural violence at global and national level. And that your suffering is a product of their profit. So that's why I cannot afford not to speak on it. And it's so important for me to speak on it with everything I can do. So this is my story. And then next thing is I got asked question about, has climate change received enough attention in Nepal? Now you can say, diplomatically you can say, yes, it is receiving better attention comparatively to the past, that's a diplomatic answer. But bitter truth is no, I would say. It is not getting enough attention as it is ought to. And these are some of the facts, and other facts are backed by Shreya Ji's presentation as well, that Nepal is warming at a greater rate than the global average, and our mountains are melting rapidly. So why do mountain melts rapidly? That's because the ice on the mountain have a property to absorb the heat or the light. And that will further, reinforces the melting. And that's why the melting is going so rapidly, and lots of lakes are forming out of nowhere. Yes. And another thing is the number of people affected by river flooding in Nepal would double by 2030 as a result of climate change. So we have all this data. And also under the worst case emission scenario, Nepal is going to warm up by 4.2 degrees Celsius in 2080, which is 30 years from now on, more or less. But being a global south nation, this is the thing. Those in poverty, those in rural area, and those depending on subsistence farming are at the greatest risk of climate change because they do not have any means to bounce back once the disaster hit them. And you do not expect the government to do something because the government has not been doing much. So that is the injustice, the inequality in the aspect of climate change. Everybody is going to get affected for sure. That is a oneness feeling that we share among each other. But I would argue you that oneness is not sameness, because some people are going to get impacted worse in a way that they cannot start their life from scratch again. So why do I think that? So as a nation, we are quite indifferent to the issue of climate change. The socialization of the issue, which is the climate change, is so weak and so exclusive to certain people only, to certain groups only, that the politicization of the issue is a very long way. And so let me give you another example I've mentioned here. So mountain issue is one of the gravest issues we have in Nepal from climate change perspective. And it took 27 conference of parties, COPs, for Nepali government to advocate for mountain issue on global platform. And it's pathetic, because if there is such thing as the most mountainous country on the earth, it wouldn't be more than Nepal. Because geographically speaking, roughly 80% of the Nepalese territory comes under mountain area. Even the hills are considered a mountain. They're just smaller, shorter mountains with more grasses on it. Yeah. So in my understanding, in my own hypothesis, I think that the root cause behind our indifference, our public discourse on climate change is silent, and the reason could be rooted in our flawed education system, where climate education is mostly taught from environmental perspectives and from the perspectives of capitalistic Occidental understanding. So when you do that, then it's very difficult for people to understand it, and it's going to align itself more towards a pure science definition than applied science definition. So the narrative is so much dominated by the climate change, not to deny that it is not a climate change, not an environmental issue, because climate change indeed is an environmental issue, but it is more than that.
climate change issue is more an environmental issue. Yet the dominant narratives of climate change is dominated by environmental perspectives. So whenever we say environment, we normally tend to say vari pariko, vatavaran, as if you are not a part of it. And this notion is becoming predominant in today's world as more and more people are shifting to urban area, and the entity, the differences between you and the environment become separate. Yeah. So the standard definition, and I also have. Did I wrote it? Yeah. So the standard definition of climate change being taught universally. It's my own analysis. Most of the talk from these slides onwards is going to be a critical analysis done by myself. So I feel like the standard definition of climate change in itself is very restrictive, and most importantly, does not inculcate the multidimensional and multidisciplinary aspects of climate change. That is, that climate change is a political issue, very simple, I have simplified it, as it reinforces status quo and it deepens the inequality. Climate change is a social issue as it further marginalizes the already marginalized. Climate change is an economic issue where humans' livelihoods are at stake. So, but what do we understand from climate change from its standard definition? A standard definition, as we were told, and also Shreya, I do not blame Shreya at all, because it is a grand narrative of Occidental perspectives that we are using it. That it said is climate change is an alteration of composition in the atmosphere due to anthropocentric activities. But do you see where is the role of human lives at stake in that standard definition? You do not see, except that humans are antagonized there, which we should be, but also some innocent people are also affected by it. So that's why I feel like there need to be what is that called? Interdisciplinary teaching of science and social science together in the field of climate change, so that we get a comprehensive understanding of what climate change is, where it also acknowledges a political issue, a social issue, and economic issue. So I believe what I think Nepal needs to do regarding climate education is that needs to have a comprehensive approach in a way that connects human stake into it, where humans are impacted. As a young climate, very clearly that this field of activism is no different than other field of activism regarding the from the aspects of inclusivity. But the worst thing here is many people in the climate activism sphere knows that indigenous people or indigenous youth needs to be at the center and forefront of its activism. Despite knowing this, the elitist phenomena of activism still persists in this kind of activism as well. So I have noticed few things. These are postulates. These are not verified by my professor yet, who will review it, but these are a sort of a draft. And what I have found is that the participation of young indigenous person in the sphere of climate activism is often reduced to one particular phase. Now there is a problem with this one particular phase, because you can have PhD in environmental science or climate science, and you can still cannot do justice to the lived experiences of other people. You speak from your mind, and other people speak it from their heart. So the problem with one particular indigenous phase representing all indigenous climate issue is that indigenous is not a monogamous society, it's a heterogeneous society, and you can do justice to the issues from your community but not from others. So I learned this, I was in this one climate discussion about transboundary climate cooperation in India, and there's one Nepali guy who is from indigenous background. You know, almost all the indigenous people from different parts of the world were there together. So he was basically talking about mountain issues, and I was very happy about it, because at least some Nepalis talking about mountain issue, or at least some Nepali indigenous is talking about climate issue. I was very happy, but there was something unheard about his deliverance. And then this guy from Ladakh, who is a part of India, started to speak again about mountain issues, and there I feel very hurt. See, the guy from Ladakh and the guy from non-indigenous yet non-mountainous,
speaking on the same subject could have different impact for people at the grassroots level. The guy from Ladakh is none other than Dr. Sonam Wangchula, the mind and brain behind the iStupa. So he started talking about mountain issues, and that I felt like, it is resonating well with me. It doesn't sound customized. It is coming right from the heart. And for others, speaking on it, you cannot do justice to everything. You can do justice to your own story and your community's plight, but not to every indigenous community's problem. Another major, critical analysis that I had was that indigenous participation is often reduced to one seat in major discussion and decision making. It applies to youth activism and youth representation as well, tokenism. Okay, and this is a big problem at our national level and to some extent, by extension, in the global level as well. And the third one is Kathmandu-based economically privileged indigenous person taking away indigenous people's, platforms. And there's nothing wrong. But what is wrong is the economic realities of that person and the person he's representing are different. So it lets you question the credibility of that person in representing his or her community plight. So it's a credibility. You can say these first 3 points people are indigenous people, but how are they credible enough to the issues that they are representing? It depends on their background and everything. Okay, and the worst one is the fourth one, which is the non-indigenous people or others speaking on behalf of us. And I call it worse because at least in the upper three, there's at least indigenous there, but there isn't. And there's nothing even immoral about this one, until and unless you acknowledge that you don't do justice to their issue. So this is, I find it very, very strongly about this one. The difference between indigenous people speaking on their issue and you speaking on their behalf is that you see, you observe and you study the issue very well. But we live, feel and experience the conditions and the issues that you are studying. So that's different. One is speaking from a brain and mind and one is speaking from heart. So there is no parity, you cannot compare here. And I remember I took a little notice of Shreya's presentation as well. And I found it one thing. She has written that listen to the people on the ground. I found it very, very interesting about this one. And I do not blame you again. The problem is you do not listen to the people on the ground. You give them platform and opportunities to speak on behalf of themselves. You do not listen to them. That I found very strongly about it. Yeah. And okay, I think I have missed one important slide, which I should not, but here I am. It's about the decolonizing. It's a very interesting theory. It's also another big crux of my paper is decolonizing and deconstruct and democratize the idea of climate change. So this is another unpleasant trend in how indigenous people are introduced to and taught about climate change under various awareness programs. Now you must be thinking, what is that unpleasant trend? The very phenomena of climate change is unprecedented. Okay, nobody has prepared for it. Nobody has any perfect word to describe it. And that's why there is no literal word for climate change in many societies, including indigenous community, where we do not have a specific word of our own to describe this phenomena because it's unprecedented. Now what is happening? Then what is happening is whenever you go to indigenous people to teach them about climate change, you teach them from the capitalistic Occidental perspectives. You teach them what is climate change from the foreign perspectives, from non-indigenous lands. And I understand it because it is difficult to contextualize concepts that are new to the people, and hence a genuine translation of the concept is must rather than using the capitalistic oriented and Occidental terms. And now I am regretting myself a lot for not putting this important slides here, and that is that a genuine translation, how do you do a genuine translation? A genuine translation of the concept is missing out so much that the very idea of climate change seems to sound fancy, alien, and luxurious in the imaginings of indigenous people. Yeah, so a genuine translation of the idea is only possible
when it is assimilated by relating it to the very indigenous communities' realities and their interpret it from their cultural context. Until and unless you do not do it, it is going to sound very, very luxurious, unapproachable, privileged, and fancy word to them. It's very important, and it is very important to take their realities, or your description of climate change should reflect their realities, because indigenous people share intimate relation with nature so much that they consider nature, most of us consider nature as a source of survival rather than something to be exploited of and something to be profited of. And where the soil and soul are no different in the context of indigenous. So if you do this genuine translation of the concept by doing a greater assimilation, then what the impact it will have is that this will create a greater sense of understanding of what climate change is among the grassroots indigenous people, and a sense of urgency that this is a real issue, that this is affecting us internally as well. And this will create a sense of urgency, and most importantly, this will stipulate a sense of agency over the problem. Now, she said it, and I agree with her very much, that who need the climate education most? The people at the grassroots, the indigenous or any kind of people at the grassroots who are most affected by climate change needs climate education more. But they are not getting it. One thing she pointed, misinformation, or even if they understand it, they're not understanding in a way that will lead them to self-conviction that this is a real problem. That's because a genuine translation, assimilation of the ideas that reflects their realities are not there. We are still stuck with describing what climate change from a perspective of Occidental and capitalistic. That will not work here. But unfortunately, we tend to give a legitimacy to those fancy words rather than our own words. So I find it very important to deconstruct the idea of climate change. Yes, please be the last. Deconstruct the idea of climate change, decolonize it, and democratize it so that people understand it. Because at the end of the day, people at the grassroots need to understand more about climate change more than many of us today. Because when it becomes a mass people's problem, then it has a great possibility of becoming a political issue tomorrow. And otherwise, there is no chance that it is going to be a political issue because they do not understand it. Until and unless people take agency of the problem, the politicians will hardly say, you guys are having climate change problem, I will, do this and that. So this is a very, very this is a very an analyzation that I feel so strongly about. And yeah, this is it. Thank you. Thank you so much. Kutiche is my indigenous thumb. Just saying thank you. And this picture is capturing my village, Limi Valley, by myself. Yeah, thank you so much. Thank you. Thank you so much, Tashi. I think that was a very powerful, critical presentation, and